ल अब आजदेखि हामी एक्सरसाइज गरौँ। त्योभन्दा पहिला एउटा कुरा हामी आज बुझौँ के भनेपछि जस्तै हामीले अस्ति पढेका थियौँ भर्टिकल लाइन अनि हरिजन्टल लाइन। त्यो भर्टिकल लाइन र हरिजन्टल लाइनको हामी इक्वेसन कसरी फाइन्ड गर्ने। जस्तै हामीसँग एउटा भर्टिकल लाइन छ यहाँ, ल यो हाम्रो एउटा भर्टिकल लाइन छ। र भर्टिकल लाइन जहिले पनि एक्स एक्सिसमा परपेन्डिकुलर हुन्छ। अब यो वाई एक्सिसदेखि कति डिस्टेन्समा छ भने यसको डिस्टेन्स सपोज ए छ, ए युनिट यति डिस्टेन्समा त्यो डिस्टेन्समा एमएन लाइन एक्स एक्सिसलाई डी मा छ भनेपछि यो एमएन लाइनको इक्वेसन के हुन्छ, इक्वेसन हामी कसरी निकाल्ने। लेट एमएन डी a straight line parallel to y axis and के छ parallel y axis and at a distance a unit from the y axis, from the y axis. अब यहाँ हेर्नु हामी यो एमएन एउटा स्ट्रेट लाइन लियो जुन स्ट्रेट लाइन के छ y एक्सिस सँग के छ प्यारलल छ। एमएन बी a straight line parallel to the y axis, y axis सँग प्यारलल छ and at a distance a unit from the y axis। र एउटा डिस्टेन्स कति डिस्टेन्स के y axis भन्दा कति डिस्टेन्स पर छ त a युनिट। a युनिट भनेको 5 युनिट होला, 2 युनिट होला, 3 युनिट होला हैन, 0 युनिट पनि हुन सक्छ। 0 युनिट भएपछि त y एक्सिस भयो हैन। ल भनेपछि हामी यसको इक्वेसन कसरी निकाल्छौँ। अब यहाँ हेर्नु त a युनिट भयो भने हाम्रो यो यसको यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स OP छ। OP इक्वल टु के हुन जान्छ, देन OP इक्वल टु a युनिट हुन्छ a युनिट, किनभने यहाँदेखि लिएर यहाँसम्मको डिस्टेन्स यो दुईटै प्यारलल छ। त जहाँसम्म दुईटै लाइन बीचको डिस्टेन्स छ जहाँ पनि इक्वलै हुन्छ किनभने प्यारलल छ। अब इक्वेसन निकाल्नुभन्दा पहिला हामी कुनै पोइन्ट यसबाट लिइहाल्छौँ। कतै लिँदा हुन्छ हामी पोइन्ट कुनै, किनभने यसमा पोइन्टै इन्फिनिट छ हाम्रो यो लाइन सेगमेन्टमा। ल सपोज यहाँ मैले एउटा पोइन्ट लिएँ क्यू एक्स कमा वाई, let q x comma y be any point on the line mn। यो q x comma y कुनै पोइन्ट छ लाइन mn मा, any point on the line mn, then OP इक्वल टु के हुन्छ। अब कुनै पोइन्ट हामी लिन्छौँ कसरी,
ओरिजिन देखि लिएर एक्स एक्सिस सम्मको डिस्टेन्स र त्यो पोइन्ट देखि लिएर वाई एक्सिस सम्मको डिस्टेन्स एरेन्ज गरेर नलिन्छ हामी। जस्तै x, y छ त यहाँदेखि लिएर यहाँसम्म x होला, यहाँदेखि लिएर यहाँसम्म अनि हामी पोइन्ट लिन्छौँ भनेपछि यो p सम्मको डिस्टेन्स के होला, x होला। हामी कुनै पोइन्ट q x, y लियो भने यसमा यो अनुसार यो पोइन्ट अनुसार OP इक्वल टु के हुन्छ, x। देन OP इक्वल टु अब हाम्रो यहाँ हेर्नु OP इक्वल टु a पनि छ, OP इक्वल टु x पनि छ भनेपछि x इक्वल टु हामी a लेख्न सक्छौँ। Therefore x इक्वल टु a हुन्छ। यसबाट अब हामी के बुझ्यो कि कुनै पनि लाइन, भर्टिकल लाइन y एक्सिस देखि जति डिस्टेन्स पर हुन्छ इक्वेसन x इक्वल टु त्यति हुन्छ। मानौ y एक्सिस भन्दा कुनै यहाँ एउटा स्ट्रेट लाइन छ, ल यो स्ट्रेट लाइन छ भर्टिकल, यहाँदेखि लिएर यहाँसम्म 5 युनिट्समा छ भनेपछि यो लाइन, यो PQ लाइनको इक्वेसन के हुन्छ, x इक्वल टु 5। पहिले भर्खर हामी यसको कन्सेप्ट लियौँ किनभने यहाँदेखि y एक्सिस देखि यो युनिट डिस्टेन्समा थियो त इक्वेसन निकाल्दा x इक्वल टु a हैन। यसको इक्वेसन हुन जान्छ x इक्वल टु 5। अब y एक्सिससँग कुनै पनि लाइन यदि प्यारलल छ भने त्यसको इक्वेसन हुन जान्छ x इक्वल टु a। a कहाँबाट ल्याउने, त्यो पोइन्ट जुन हुन्छ त्यो लाइनमा पर्ने पोइन्ट, लाइन गरेको पोइन्ट त्यसको x एक्सिस हो। अब डिस्टेन्स दिएको छ भने x इक्वल टु त्यतिकै भयो। कहिलेकाहीँ पोइन्ट पनि दिन सक्छ। ल यसको लाइन छ भर्टिकल, यो दुईटै प्यारलल छ, यसको पासिङ पोइन्ट यहाँ दिएको छ 2,3 के दिएको छ 2,3 त यसको इक्वेसन के हुन जान्छ, x इक्वल टु ठीक छ, क्लियर छ हैन। ल जतिखेर भर्टिकल एंगल y एक्सिसमा प्यारलल हुन्छ हैन, हामी यसरी इक्वेसन निकाल्ने हो। ल अब अर्को हुन्छ हाम्रो जुन x एक्सिससँग प्यारलल हुन्छ। अब x एक्सिससँग प्यारलल हुँदाखेरि कस्तो हुन्छ, ल यो मेटाउने हो पहिला। ल अब हाम्रो x एक्सिससँग प्यारलल छ भने के हुन्छ, अनि एउटा कुरा थाहा भयो अघि जुन मैले भनेको थिएँ के भनेपछि यस्तो छ, कुनै कुनै भर्टिकल लाइन के हुन्छ y एक्सिससँग प्यारलल हुन्छ तर डिस्टेन्स के भइहाल्छ 0 हो। y एक्सिस देखि डिस्टेन्स त्यो लाइनको के हुन्छ 0 भनेपछि त्यो लाइन ठ्याक्क एक पोइन्ट साइड भयो कि भएन y एक्सिसमा। y एक्सिस देखि डिस्टेन्स यदि कुनै भर्टिकल लाइनको, सपोज यो भर्टिकल लाइन छ PQ, अब यो PQ y एक्सिससँग प्यारलल छ र y एक्सिस देखि कति डिस्टेन्स पर छ 0 डिस्टेन्समा, भन्नुको त्यसैमा जान्छ कि जाँदैन हो भनेपछि यो पोइन्ट साइड भयो नि। ल त त्यस्तो लाइनको, त्यस्तो भर्टिकल लाइनको के हुन्छ इक्वेसन, त इक्वेसन हाम्रो फर्मुला छ x इक्वल टु a। a भनेको डिस्टेन्स फ्रम y एक्सिस, y एक्सिस देखि जति डिस्टेन्समा हुन्छ त्यसलाई हामी a मानेछौँ। त y एक्सिस देखि यसको डिस्टेन्स कति छ 0 भनेपछि x इक्वल टु 0 जुन चाहिँ यो इक्वेसन अफ y एक्सिस हो। बुझ्यो? यसबाट हामी के बुझ्यौँ, त्यो त केमा कोइन्साइड भइसकेको छ, रिक्वायर्ड लाइन y एक्सिसमा।
त त्यो लाइनको इक्वेसन जति हुन्छ y एक्सिस को पनि त्यतिकै हुन्छ नि, किनभने त्यसैमा कोइन्साइड छ। र अब कुनै बेला यस्तो पनि क्वेशन सोध्न सक्छ, व्हाट इज द इक्वेसन अफ y एक्सिस? इक्वेसन अफ y एक्सिस इक्वल टु x इक्वल टु 0 हुन्छ। बुझ्यो? इक्वेसन अफ y एक्सिस इज x इक्वल टु 0। इक्वेशन of the y-axis is x equal to 0। दिमागमा यो अन्डर लगायो भने कि y-axis को इक्वेसन निकाल्नु भने छ त y equal to 0 हुन्छ नि, त्यो बुझ्दैन। अब यो कन्सेप्ट राख्नु अपोजिट। इक्वेसन अफ द y-axis is x equal to 0। हामी कन्सेप्ट पनि लियो यसको हैन, किनभने y एक्सिस सँग प्यारलल हुने लाइनको इक्वेसन नै हुन्छ x इक्वल टु a। a भनेको डिस्टेंस बिट्विन वर्टिकल लाइन एन्ड y एक्सिस, त दुईटै बीचको डिस्टेंस भयो 0। ठीक छ ल। त्यसपछि हाम्रो x एक्सिस सँग प्यारलल छ भने त्यसको इक्वेसन के हुन्छ? हेलो हरिजन्टल लाइन भयो। ल अब यो x एक्सिस सँग के छ? प्यारलल, यो हरिजन्टल लाइन भयो। PQ एउटा स्ट्रेट लाइन छ अनि यिनीहरु बीचको डिस्टेंस सब छ b युनिट। डिस्टेंस भयो b युनिट। लेट PQ be any straight line PQ be any straight line parallel to the x-axis। x-axis सँग के छ यो? प्यारलल छ and at a distance b units from the x-axis। x-axis देखि कति डिस्टेंस मा छ त? b units। देन अब यहाँ हेर्नु y एक्सिस के रे x एक्सिस देखि यो लाइन b युनिट पर छ भनेपछि यहाँ देखि लिएर यहाँ सम्मको डिस्टेंस जहाँ पनि के हुन्छ? b हुन्छ। ल त OM इक्वल टु के हुन गयो? OM इक्वल टु b। अब यहाँ कुनै पोइन्ट लिहाल्नु n x, y। Let n x, y be any point on the line PQ। यो n कमा के रे n x, y कुनै पोइन्ट छ यो PQ मा। देन अब यो कुनै पोइन्ट छ यहाँ देखि लिएर यहाँसम्म, यहाँ देखि लिएर यहाँसम्म y को भएन? भनेपछि y इक्वल टु हाम्रो यहाँ के भयो? यहाँ देखि यहाँसम्म y पनि छ, यहाँ b पनि छ। हामीले OM इक्वल टु y लेख्न सक्छौं। y therefore y इक्वल टु हाम्रो के हुन गयो? b। अब यो PQ स्ट्रेट लाइन को इक्वेसन के भयो? y इक्वल टु b।
x एक्सिससँग प्यारलल छ भने y इक्वल टु b, y एक्सिससँग प्यारलल छ भने x इक्वल टु a, जसमा a र b के छ डिस्टेंस फ्रम y एक्सिस एन्ड डिस्टेंस फ्रम x एक्सिस। क्लियर छैन? यसमा पनि सेम प्रोसेस। यदि यो लाइन को डिस्टेंस 0 युनिट्स भयो भने x एक्सिस देखि यो लाइन को डिस्टेंस 0 युनिट्स भयो भने y इक्वल टु इक्वेसन के हुन जान्छ त्यो लाइन को 0, जुन चाहिँ के हुन जान्छ x एक्सिस। ल द इक्वेसन of the x axis is y equal to 0। x axis को इक्वेसन भयो y equal to 0, y axis को इक्वेसन भयो x equal to 0। यसरी हामी कन्सेप्ट बुझ्यो कन्सेप्ट। अब हामी एक्सरसाइजमा जाने हो। ल अब हाम्रो एउटा क्वेशन मात्र यहाँ प्रब्लम जस्तो लाग्छ। क्वेशन नम्बर 6, शो द फ्लोइङ सेट अफ पोइन्ट्स आर कोलिनियर। हाम्रो जुन गिभन 3 पोइन्ट छ त्यो पोइन्ट कोलिनियर हो कि होइन भनेर हामीले प्रुभ गर्नु। 2, 3 एन्ड 8, -6 यो 3 पोइन्ट छ। अब यसमा हामीले यसलाई कोलिनियर प्रुभ गर्नु छ। त्यो भन्दा पहिला हामीले यो बुझ्नु पर्छ कोलिनियर भनेको के हो। कोलिनियर हामी कसलाई भन्छौं? जस्तै यहाँ एउटा स्ट्रेट लाइन छ, त एउटा स्ट्रेट लाइनमा कतिवटा पोइन्ट पर्छ हामीलाई थाहा छ इन्फिनिट, हामी काउन्टै गर्न सक्दैन। यसमा कतिवटा पोइन्ट छ काउन्ट गर्न सक्छौ त सक्दैन। अब सपोज यहाँ एउटा पोइन्ट ए छ यो थाहा छ, अर्को पोइन्ट बी छ थाहा छ, सी छ थाहा छ। यो हामीलाई फिक्सै थाहा छ कि यो ए बी सी यही स्ट्रेट लाइनमा पर्छ भनेपछि हामी यसलाई ए बी सी लाई कोलिनियर भन्न सक्छौं, किनभने तीनटै पोइन्ट एउटैमा पर्छ। अनि यहाँ क्वेशन आउँछ सर तीनवटा पोइन्ट एउटैमा पर्छ भने मात्र कोलिनियर हुन्छ? होइन, 3वटा र त्योभन्दा बढी पोइन्टलाई हामी कोलिनियर पोइन्ट्स भन्न सक्छौं, तर दुईटालाई होइन। दुईटा पोइन्टले हामी कोलिनियर भन्न सक्दैन, किनभने त्यो दुईटा पोइन्ट स्ट्रेटै लाइन बन्छ भने हामीलाई थाहा हुँदैन, तर 3 पोइन्टले हामी थाहा भइहाल्छ। किनभने दुईटा पोइन्ट यस्तो पनि लाइन छ त एउटा पोइन्ट यहाँ अर्को पोइन्ट यहाँ आउन सक्छ। भनेपछि यो स्ट्रेटैमा यसमै पर्छ भने छैन, हो बरु यसमा पर्छ भनेर क्लियर हुन्छ। त्यसैले हामी दुईटा पोइन्टले क्लियर हुन सक्दैनौँ कोलिनियर छ भनेर। कोलिनियर भनेको एउटा स्ट्रेट लाइनमा पर्ने पोइन्टहरूलाई हामी भन्छौँ कोलिनियर पोइन्ट। बुझ्यो? भनेपछि कोलिनियर हुनको लागि एटलिस्ट कति पोइन्ट हुनु पर्यो? 3 पोइन्ट्स और मोर देन 3। डिफाइन गर्नु पर्यो भने 3 points and more than 3 points lie on the same straight line are called collinear points। बुझ्यो? कोलिनियर भनेको बुझ्यो? क्लियर छ? कोलिनियर हुन कतिवटा पोइन्टले हामी टेस्ट गर्न सक्छौं? 3वटा र त्योभन्दा बढी पोइन्ट। क्लियर छैन? 3 points or more than 3 points lie on the same straight line, then they are called collinear points। यसरी हामी डिफाइन गर्न पनि सक्छौं। कोलिनियर भनेको क्लियर भयो। अब यो तीनटा पोइन्ट हाम्रो कोलिनियर भनेर कसरी बुझ्ने त? हैन, यो तीनटा पोइन्ट कोलिनियरै हो भनेर हामी कसरी बुझ्ने? हामी टेस्ट गर्दा हुन्छ। जस्तै y इक्वल टु 3x - 5 छ, यो त फिक्सै हो स्ट्रेट लाइन हुन्छ, किनभने यसको डिग्री के हो? 1 हो।
यसबाट हामीले तीनवटा पोइन्ट फाइन्ड गर्न सक्छौं। ल कुनै तीनवटा पोइन्ट फाइन्ड गर्ने 1 राख्दाखेरि 3 into 1 -2 आउँछ। 2 राख्दा 3 to the 6 - 5। 3 राख्दा 3 to the 9 - 5 4 3,4 आयो। यो दुईटैबाट हामीले स्लोप निकाल्नु। यो तीनटै पोइन्ट कोलिनियर हो भने हामी क्लियर छौं। सो कि छैन? किनभने यही स्ट्रेट लाइनमा यो तीनटै पढेको छ कि छैन? हामी आफै त निकालेको हो। ल स्लोप निकाल्दाखेरि sy बाट यो y घटाउँ त -2 - 1 -3 अपॉन 1 बाट 2 घटाउँदा -1 3 आयो स्लोप 3। अर्को कुनै दुईटा लिएर फर्स्ट अथवा थर्ड कुनै दुईटा लिएर हामी गर्न सक्छौं। ल यसको स्लोप यो दुईटा लिएर हामी स्लोप निकालौं। 1 - 4 - 3 2 - 3 -1 के आयो 3 हो। भनेपछि एउटै स्ट्रेट लाइनमा यदि तीनटा पोइन्ट पर्छ भनेर हामीले टेस्ट गर्नु छ भने कुनै दुईवटा पोइन्ट लिएर स्लोप निकाल्नु भने सेमै आउँछ। तिनीहरुको स्लोप के आउँछ सेम आउँछ। हामीले टेस्ट गर्यौं एक्सपेरिमेन्टली। मेरो ठीक चाहिँ हामीलाई थाहा छ यसमा पर्छ। ल भनेपछि यो तीनटै पोइन्ट कोलिनियर हो भनेर हामी कन्फिडेन्ट हुनको लागि कुनै यही दुईटा अथवा यो दुईटा बीचको स्लोप निकाल्दिनु हैन। अनि सेम आयो भने यो कोलिनियर। Let A 4, 0 B 2, 3 and C 8, -6 be the given points। यति गिवन पोइन्ट्स A B C be the given points। अब हामीले इक्वेसन के त्यसको स्लोप निकाल्ने। The slope of AB is m1 equal to हाम्रो फर्मुला के हुन्छ y2 - y1 upon x2 - x1। फर्मुला लेखे पनि हुन्छ नलेखे पनि हुन्छ। जुन हाम्रो कन्सेप्ट छ त्यो अनुसार निकाल्ने। हाम्रो कन्सेप्ट छ AB को निकाल्नु छ भने y - y 3y छ यहाँ y 0 छ। त्यसपछि तल x - x 2 - 4 आयो हाम्रो कति 3 - 2 यानी हाम्रो यसको स्लोप आयो -3/2। अगेन सिमिलरली the slope of हामीले ABC गरेर यहाँ टेस्ट गरेकै थियो। त्यसमा AC गरेर गरौँ ल। स्लोप अफ AC is m2 equal to AC को निकाल्दा -6 - 0 -6 - 0 -6 - 0 8 - 4 -6 upon -4 मात्र हुन्छ। 2 3 जा 2 2 जा आयो कति -3/2। अब हेर दुईटैको स्लोप सेम छ भनेपछि यो कोलिनियर। m1 equal to m2 equal to -3/2। hence 4, 0 2, 3 and 8, -6 are the collinear।
प्रूव्ड यसरी हामी क्लियर हो हैन। अब आज हाम्रो यो पनि सिद्धियो। अब भोलिदेखि हामी इक्वेसन अफ स्टेट लाइन पढ्दै आजलाई यति राख्छौँ। ल अब हाम्रो भोलिको होमवर्क क्वेश्चन नंबर 4, 5, 6 भयो।